र सम्माननीय प्रधानमन्त्रीजीलाई म आग्रह गर्छु, त्यो तरकारी डेली खानुहोस्, बिहान बेलुका साँझ खाएको खाइ गर्नुहोस्, एक महिनासम्म खानुहोस् र कहीँ पनि उपचार नगराउनुहोस्, अनि ल्याब टेस्ट गर्न हामी आउँछौँ तपाईँको शरीरमा के हुन्छ घाटा भनेर। शान्ति छन् भन्दैमा जे पाए त्यही नगर्नुहोस् प्रधानमन्त्रीज्यू, जनताले हालेको भोटको कदर गर्नुहोस्। त्यति भोटको कदर गर्न आउँदैन भने पछाडि झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, हामी केही भन्दैनौँ। भारतीय सरकारका अगाडि घुँडा टेकी घोप्टे परी राष्ट्रघात गरी नेपाली नागरिकको स्वास्थ्यसँग खेलवाड गरी भारतबाट विषादीयुक्त तरकारी आयात गरी हामी आम नागरिकलाई मार्न खोज्दैछ र मारी पनि रहेको छ। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ, यो कसरी सही हुन्छ? नेपालका लागि नेपालीको तर्फबाट विश्लेषणसहित आफ्नो धारणा राख्नुहुने नै छ। र हामी के भन्न चाहन्छौँ, सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने यो विषादीयुक्त तरकारी परीक्षणै नगरिकन मुलुकमा आयात गर्ने जुन निर्णय सरकारले गर्यो त्यो तत्कालै सरकारले हटाओस्। यदि यो निर्णय सरकारले फिर्ता लिँदैन र हटाउँदैन भने यो सरकार राष्ट्रघाती हो र जनता विरोधी हो भन्ने कुरा प्रमाणित गर्न अर्को कुनै सबुत चाहिँदैन भन्ने कुराको हेक्का दिलाउन चाहन्छु र म ज्ञानेन्द्रजीलाई अरू कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो धन्यवाद छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा सन्देश दिन गइरहेछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको मन्त्री परिषदले भारतीय सरकारका अगाडि घुँडा टेकी घोप्टे परी राष्ट्रघात गरी नेपाली नागरिकको स्वास्थ्यसँग खेलवाड गरी भारतबाट विषादीयुक्त तरकारी आयात गरी हामी आम नागरिकलाई मार्न खोज्दैछ र मारी पनि रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एउटा आग्रह गर्छु, त्यही तरकारी तपाईँको किचनमा पाकोस्, त्यही तरकारी त्यही फलफुल बिहान हुँदाखेरि आँपको एउटा टुक्रा काटेर खानुहोस् जसमा अक्सोटोसिन हर्मोन हुन्छ, त्यो बिहान खानुहोस्, दिउँसो खानुहोस् र बेलुका खानुहोस्, सात दिनसम्म कन्टिन्यू खानुहोस् तपाईँ, र त्यसपछि तपाईँलाई वाकवाकी लाग्छ कि रिङ्गटा लाग्छ कि क्यान्सर हुन्छ कि शरीर दुख्छ कि, यो कुरा नेपालका नागरिकलाई बेच्नभन्दा अगाडि आफैले आफै प्रयोग गर्दिन हुन नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक नमन र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र त्यही फलफुल जुन फलफुल छ आँप जसमा तपाईँको कार्बाइड हालेको हुन्छ त्यो आँप खाइदिन हुन प्रधानमन्त्री र मन्त्री परिषदका सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्छु, तपाईँ बिहान बेलुका दिउँसो र बेला बेला अब काठमाडौँमा गाई तपाईँको घरको भात खान छोडेर तरकारी खाइदिनु होला एकछिन र त्यसपछि बोल्नु होला। जनताको स्वास्थ्यमाथि हामी नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार तपाईँको छैन, तपाईँ संविधान र कानुनभन्दा माथि पटक्कै हुनुहुन्न, तपाईँलाई अपराध गरेपछि कानुनी कटघरामा उभाइन्छ, आज भोलि पर्सि या तपाईँको 2-3-10 वर्ष लाग्ला तर कानुनी कटघरामा उभ्याइन्छ, यसमा दुई मात्रै छैन, नेपालका नागरिकले दुई तिहाईको सरकार बनाएका हुन्। यो कुरा जहिले पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीले बिर्से जस्तो लाग्यो, सम्माननीय प्रधानमन्त्री सपनामा छन् जस्तो लाग्यो मलाई। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ, यो कसरी सही हुन्छ? र तमाम त्यही नेकपा पार्टीभित्रका साथीहरूलाई र नेकपाभित्रका ती सम्माननीय नेता जीवगणहरूलाई म एउटा आग्रह गर्छु, त्यो तरकारी तपाईँको परिवारले पनि खान्छ, त्यो तरकारी तपाईँका छोराछोरीले पनि खान्छन्, त्यो तरकारी तपाईँका बालबच्चाले पनि खान्छन्, त्यो तरकारी तपाईँका दिदीबहिनीले पनि खान्छन्। जब त्यो तरकारी खाइन् भने तपाईँकी बहिनी र तपाईँकी दिदीले अब बच्चा पाउन सक्दिनन् भनेपछि के नपुषणका लागि यो तरकारी बिक्री गरेका हो? र सम्माननीय प्रधानमन्त्रीजीलाई म आग्रह गर्छु, त्यो तरकारी डेली खानुहोस्, बिहान बेलुका साँझ खाएको खाइ गर्नुहोस्, एक महिनासम्म खानुहोस् र कहीँ पनि उपचार नगराउनुहोस्, अनि ल्याब टेस्ट गर्न हामी आउँछौँ तपाईँको शरीरमा के हुन्छ घाटा भनेर। जनताको शरीरमाथि म त आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तरकारीका नाममा विष नखुवाउनुहोस् प्रधानमन्त्रीज्यू, पानीमा ल्याएर तपाईँको विष घोलिदिनुहोस्, किनभने तपाईँलाई सजिलो हुन्छ नेपाली जनता मार्नलाई भने। घुँडा टेक्ने पनि एउटा सवाल हुन्छ, यदि यसरी नै विषादी तरकारी विदेशको कुनै पनि प्रधानमन्त्रीले कुनै पनि राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशमा गराए भइदिया भए अहिले तपाईँको कि त तपाईँको हाम्रो तपाईँको कि त नक्खु जेलमा कि त तपाईँको केन्द्रीय जेलमा तपाईँको हत्कडी लगाएर पछाडि बस्नु पर्थ्यो। तर आज हाम्रो देश नेपालमा दुःख लाग्छ, यी तमाम युवा साथीहरू जब प्रधानमन्त्रीले बिस बेचिसके पछाडि पनि त्यही प्रधानमन्त्रीलाई ताली पट्काएर बस्छन्, यो कस्तो देश र हामी कस्ता नागरिक? देश यति राम्रो छ म देशलाई दोष दिँदैन, हामी कस्ता नागरिक छौँ? हाम्रो सिकाइ के छ? हाम्रो लर्निङ के छ? हामीले के सिक्यौँ?
जब देश को प्रधानमंत्री जस्तो मान्छेले भन्नुहुन्छ कि आज के गर्नुहुन्छ थाहा छ तरकारी बेच्नलाई तरकारी विषादी तरकारी बेच्नलाई जाब एउटा विषादी तरकारी बेच्नलाई मन्त्री परिषदको मिटिङ राख्नुहुन्छ मन्त्री परिषदबाट त्यसको कार्यान्वयन गर्नुहुन्छ साँझ आएर भन्नुहुन्छ कुन्नी मलाई थाहा छैन भन्नुहुन्छ यो कति गैर जिम्मेवारीपूर्ण व्यवहार अब यो भनिसकेपछि म आम नागरिकले बुझ्ने भाषामा बोल्दैछु म अक्सोटोसिन हर्मोन र यसको प्रयोगले फलफुल र तरकारीको आकारमा वृद्धि गराउनका लागि सुईद्वारा दिइन्छ जस्तै फर्सी लौका खुर्सानी काँक्रो स्याउ आँप र भिन्डीमा प्रयोग हुन्छ यो अहिले सामान्यतया किनभने सुईबाट त्यसको आकार बढाइन्छ र यसको कारणले गर्दाखेरि मानिसको शरीरका हड्डीहरू कमजोर बनाउने र मान्छेलाई अशक्त बनाउँछ मान्छे अपाङ्ग बन्छ प्रधानमन्त्रीज्यू मान्छे अपाङ्ग बन्छ दिमागी अपाङ्ग पनि बन्छ त्यो तपाईँले आफै बुझ्नुहोस् दिमागी अपाङ्ग कस्तोलाई भन्छ दोस्रो कुरा कार्बाइड प्रयोग हुन्छ कार्बाइडको प्रयोग फलफुल पकाउनलाई गरिन्छ जो हामीले कासो फलफुललाई पकाउन गरिन्छ उदाहरणका लागि आँप केरा लिची र खरबुजामा प्रयोग गरिन्छ यसलाई र यसले रसायनको प्रयोगले मान्छेमा क्यान्सरसम्म हुन्छ क्यान्सरको उपचार गर्दाखेरि कस्तो हुन्छ प्रधानमन्त्री तपाईँलाई थाहा होला नागरिक क्यान्सरले आज दिनादिन मर्दैछन् त्यस पछाडि गएर खेसरी भन्ने हुन्छ अरहरको दालमा मिसाइन्छ यो भारतबाट मिसाइएको छ मिसाइ यसका बेफाइदाहरू मान्छेलाई अपाङ्ग र लुलोसम्म बनाउँछ भने पछाडि यो बिस बेचिया हो कि होइन प्रधानमन्त्रीज्यू र काठको धुलो तपाईँको बेसारमा प्रयोग गरिन्छ यो धुलोले मान्छेको कलेजोसम्म बिगार्छ सिधै निकाल्नु न सबै नेपालीको कलेजो निकालेर अमेरिका बेच्छु भन्नुहोस् किनभने यसरी बिगार्न नदिनुहोस् यो जनतामाथि राष्ट्रघात कुठाराघात र नेपाली नागरिकलाई सिधै तपाईँको नेपाली नागरिकलाई पशु जस्तो बनाइएको हो यो नेपालका नागरिक पशु होइनन् वीर गोर्खालीका सन्तान हुन् लड्न पनि जानेका छन् लड्न पनि जानेका छन् र शान्तिका प्रेमी हुन् गौतम बुद्धका सन्तान हुन् नेपाली नागरिक शान्ति छन् भन्दैमा जे पाए त्यही नगर्नुहोस् प्रधानमन्त्रीज्यू जनताले हालेको भोटको कदर गर्नुहोस् त्यति भोटको कदर गर्न आउँदैन भने पछाडि झापामा जानुहोस् तरकारी खेती गर्नुहोस् हामी केही भन्दैनौँ त्यो प्रधानमन्त्रीको कुर्सीको महत्त्व बुझ्नुहोस् अब अर्को कुरा छ ओजोमिन मोबिल प्रयोग गरिन्छ तेलमा तपाईँ अहिले पनि जानुहोस् भारतबाट आएको तेलमा हेर्नुहोस् त्यहाँ मोबिल प्रयोग भए हुन्छ त्यो खाने तेलमा मिसाइन्छ जुन तपाईँको सरसौँको तेल यो कसरी भनेपछि तेल त अब अलिक पहेँलो गाढा मान्छेले खोज्छ पहेँलो खालको गाढा अनि अब शुद्ध तेल त त्यस्तो हुन्छ तर अब शुद्ध तेल दिन सक्दैन नि यिनीहरूले अनि यो मोबिल मिसाउँछन् क्या मोबिल मिसाएर कालो बनाउँछन् तर त्यो तेलले कलेजो बिगार्छ हृदयघात हुन्छ क्यान्सर जस्तो भयानक समस्या हुन्छ भने यस्तो गर्न पाइन्छ नेपालका नागरिकलाई पटक्कै पाइँदैन र यसरी पटक्कै हुँदैन भन्छु म र अर्को कुरा छ यो मेलेथाइसाइड ग्रिन भन्ने हुन्छ जो हरियो केराउँहरू गर्न गरिन्छ यसको प्रयोगले केराउँहरू तपाईँको यो भिन्डीहरू हरियो देखिन्छ र हरियो बनाउनको लागि यसको बेफाइदा भनेको क्यान्सर हुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यू म तपाईँलाई आग्रह गर्छु तरकारी रोक्नुहोस् यदि तरकारी तपाईँले रोक्नु भएन भने नेपालका तमाम नागरिकले कानुन आफ्नो हातमा लिन बाध्य नपार्नुहोस् म तपाईँलाई यति आग्रह गर्छु र अर्को अब म मेलम्चीको कुरा गर्नेछु अब सके सर मेलम्चीको कुरा गर्नेछु मेलम्चीमा दैनिक काठमाडौँमा कति पानीको आवश्यकता छ भने 40 करोड लिटरको माग छ अहिले काठमाडौँमा यो प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छैन किनकि उहाँको बालुवाटा र बालकोटको निवासमा पानी तपाईँको मिनरल वाटरहरू पुग्छन् जनतालाई त्यो बुझ्नु भएको छैन तर 30% चुहावटका कारण काठमाडौँ उपत्यका पानी खानेपानी लिमिटेडले दैनिक 8 करोड मात्र विवरण गर्दै आएको छ माग 40 करोडको छ दैनिक 8 करोड मात्र विवरण गरिरहेछ याङ्ग्री र लार्केबाट जनै 17 करोड लिटर पानी नथपेसम्म मेलम्ची पुरा हुने देखिँदैन अब यो कुरा मेलम्चीको आजको भयो अब मेलम्चीमा यहाँ डकुमेन्ट धेरै छ अब मेलम्चीमा तपाईँलाई मुख्य मुख्य कुरा भने मेलम्चीको निर्माण कार्य 97% पुरा भएको छ 97% पुरा हुँदाखेरि पनि प्रधानमन्त्रीले मेलम्ची न काठमाडौँमा किन ल्याउनु भने यसको जवाफ दिनुपर्छ र 97% पुरा नहुँदाखेरि हामी नेपाली नागरिकलाई कति घाटा हुन्छ भन्ने कुरा नि मैले घाटा देखाएको छ तपाईँलाई सिएमसी कम्पनी र पूर्व सचिव गजेन्द्र ठाकुर बीच भएको सम्बन्धको कुरा गर्दैछु म गजेन्द्र ठाकुरले खानेपानी मन्त्री बिना मगरलाई भ्रष्टाचारी हो भन्नुभएको छ अब यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ कि त बिना मगरलाई कारवाही गर्नुपर्छ कि त गजेन्द्र ठाकुर अहिले नेपाल ट्रस्टमा जानुभएको छ उहाँलाई कारवाही गर्नुपर्छ यो जनतालाई अल्माउने पद यो कसैको व्यक्तिगत पद होइन यो नेपालका नागरिकको पद हो
र यो कुरा प्रष्टै हुनुपर्छ कि त गजेन्द्र ठाकुरलाई कारबाही हुनुपर्छ कि त बिना मगरलाई कारबाही हुनुपर्छ किनभने मेलम्ची उहाँ भ्रष्टाचारी हो भनेर गजेन्द्र ठाकुरले भन्नुभएको छ मेलम्ची खानेपानी आयोजनाको अघिल्लो सचिव भीमुपाद्यले भूकम्प र नाकाबन्दीपछि ठेकेदारलाई काम गर्नका लागि निकै जोडबल गरेका थिए उपाध्यायपछि खानेपानी सचिव विभाग छविका गजेन्द्र कुमार ठाकुर आए यिनको आगमनसँगै मेलम्चीमा एकाएक समस्या उत्पन्न हुन थालेका थिए ठेकेदार कम्पनीले भुक्तानी नपाएको निकै समय पछाडि भूकम्प र नाकाबन्दी देखाई 1,65 करोड रुपियाँको दावी गर्यो ठेकेदार कम्पनीले बार्गेनिङ चल्दै गएपछि बोर्डको निर्णयले 35 करोड रकम पाउन आफूले कुनै सम्झौता नगर्ने आहारमा ठेकेदार कम्पनी पुग्यो र आफ्ना सप्लायर र ठेकेदारलाई भुक्तानी दिन नसकेर ठेकेदार तनावग्रस्त थियो ठेकेदारले 16 डिसेम्बर 2018 भुक्तानी नपाए ठेक्का रद्द गरिदिने चेतावनी मन्त्रालयलाई दिएपछि त्यसपछि सचिवले भुक्तानी दिन विचार समेत गरेनन् ठेकेदारले काम छाड्यो र ठेकेदार ठेक्का रद्द भएको नोटिस दियो न त ठेकेदारको वार्ता आयो न त सरकारले नै बोलायो सचिव ठाकुरले उसको धरौडी जफत गरेर सिएमसी या ठेकेदार सहित 8 कर्मचारीलाई इटाली भाग्न खोजिएको भन्दै पासपोर्ट समेत जफत गरियो र ठाकुरको प्रवृत्ति र कर्तुत निहाल्दा कतै अर्को नयाँ ठेक्का गर्दा ठुलो रकम कमिसन प्राप्त हुने लालजले सिंह योजनालाई बन्द बनाइरहेको प्रष्ट हुन्थ्यो र ठाकुरको नियतलाई खानेपानी मन्त्री बिना मगरले साथ दिइरहेकी थिइन् अहिले साथ छोडेकी छन् ठेक्का सम्झौता अनुसार सचिवको कर्तुत्वका कारण ठेकेदारको हातमाथि परेको छ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गएमा भेरिएसन दाबी र ब्याज र तिर्न बाँकी जस्ता अनेक शीर्षमा सरकारबाट 4 अर्ब रुपियाँ ठेकेदार कम्पनी सिएमसीले अब असुल्छ 4 अर्ब पैसा नेपाली जनताको प्रधानमन्त्रीको घरको पैसा होइन यो र भुक्तानी रोक्न सचिव ठेक्का रद्द गराई ठेकेदारलाई अदालत जाने वातावरण निर्माण गर्न पनि सचिवको नै मतलब ठेकेदारले 4 अर्ब रुपियाँ असल दाउलाई सचिवले भित्रभित्र ताजामा यो मिलाएको छन् कि या छैनन् यसको जवाब दिनुपर्छ आज हिजो मात्रै 1 अर्बभन्दा बढी मेलम्चीमा भ्रष्टाचार भएको छ जम्मा 1 अर्बको ठेक्का पाउने कम्पनीलाई 2 अर्बमा दिएको छ यो जनताको पैसा हो जनताको पैसा जनतालाई फिर्ता गर्नुहोस् प्रधानमन्त्रीज्यू तपाईँलाई आग्रह गर्छौँ होइन भने झापामा जानुहोस् तरकारी खेती गर्नुहोस् त्यो पद अरू कसैले सम्हाल्छ यसमा 2 मत छैन हस् धन्यवाद ज्ञानेन्द्रजी र सुरेशजीले यहाँहरू सबैलाई धन्यवाद दिएर यो कार्यक्रम कन्क्लुड गर्नुहुनेछ र म फेरि के दोहोऱ्याउन चाहन्छु भने यही असार 28 गते शनिबार दिनको 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा मेलम्चीको विषय र विषादयुक्त तरकारीको विषयमा हामी सार्वजनिक सुनवाई गर्दैछौँ र यहाँहरूकै यो कार्यक्रम मार्फत सम्पूर्ण नागरिकहरूलाई त्यसको जानकारी दिइदिनुहुन म हार्दिक अनुरोध यहाँहरू सबैलाई गर्दछु र सुरेशजी कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु।